नमस्कार, स्वागत छ दर्शकबिन। नेपाल टेलिभिजनको समसामयिक विषयवस्तुमाथि आधारित रहेर कुराकानी गरिने कार्यक्रम समसामयिक वार्तामा विश्वव्यापी यो कोभिड महामारीका कारण अहिले मानवीय जीवनका साथै विश्व अर्थतन्त्रमा नै यसले नकारात्मक असर पारिरहेको छ। नेपाल पनि यसबाट अछुतो छैन। नेपालको सन्दर्भमा कुरा गर्दा गत आर्थिक वर्षको तथ्याङ्कलाई आधार बनाएर केन्द्रीय बैंकले हालै केही तथ्याङ्कहरू सार्वजनिक गरेको छ, जसमा नेपालको वार्षिक औसत मुद्रास्फीति 6.15% रहेको देखाएको छ भने आयात यो अवधिमा 15.6%ले घटेको छ र निर्यात चाहिँ 0.6%ले बढेको देखिन्छ। त्यसै गरी विप्रेषण आयमा चाहिँ पहिला अर्थविदहरूले झन्डै 10%ले चाहिँ कमी आउँछ यो कोरोना महामारीका कारणले भनेर जुन अनुमान गर्नुभएको थियो, त्यसको विपरीत चाहिँ 0.5%ले नेपाली मुद्रामा त्यो मात्र कमी आएको देखिन्छ। त्यसै गरी शोधनान्तर स्थिति पनि एकदम 282 अर्ब 41 करोडले चाहिँ बचतमा रहेको देखिन्छ र विदेशी विनिमय सञ्चिति 11 अर्ब 65 करोड डलर चाहिँ रहेको छ, जुन झन्डै 13 महिनाको वस्तु तथा सेवा आयात धान्नलाई चाहिँ पर्याप्त छ। आजको कार्यक्रममा हामी यिनै नेपालका आर्थिक अवस्थाका बारेमा अर्थमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडासँग छलफल गर्नेछौँ। आज हाम्रो स्टुडियोमा उहाँलाई अतिथिका रूपमा निम्ति आएका छौँ। मन्त्री, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो अब यो कोरोनाको महामारीका कारणले जुन यहाँ विश्वव्यापी रूपमा जुन असर परिरहेछ अर्थतन्त्रमा, नेपालमा पनि त्यसको असर छ। यहाँले जुन बेला बजेट पेश गर्नुभयो त्यो बेलाको अवस्था र बजेट पास हुँदाको अवस्था र बजेट कार्यान्वयनको हुँदाको अवस्था हेर्दाखेरि एकदम फरक देखिएको छ। भनेपछि अहिले हाम्रो नेपालको अर्थतन्त्रको एक्चुअल अवस्था चाहिँ कस्तो हो? होइन, बजेट तर्जुमा गरिरहँदा र अहिलेको अवस्थामा केही फरक हो, तर ठुलो तात्विक फरक होइन। हामीलाई त्यो बेला पनि लागेको के थियो भने विश्वव्यापी अनुभवले कोरोनाको सङ्क्रमण जोखिम केही समय रहिरहन्छ। त्यसकारणले यो 1 महिना 1.5 महिनाको मात्रै विषय होइन। असार मसान्तसम्म त स्वाभाविक रूपमा लकडाउन हाम्रो कायमै रहन्छ भन्ने अनुमान हामीलाई थियो। त्यसपछि पनि हामीले केही क्रियाकलापहरूलाई सीमितै गरेर अघि बढ्नुपर्छ स्वास्थ्य सुरक्षाको हिसाबले भनेर बजेटको आकारै घटाएँ मैले, पहिलो कुरा। दोस्रो कुरा, राजस्वको अनुमान पनि कम गरेँ र तेस्रो चाहिँ विदेशी सहायताको चाहिँ अनुकूल वातावरण भएकोले सहायताको रकमलाई अलिकति बढाएर बजेट व्यवस्था गरिएको। तर एउटा कुरा चाहिँ अनुमानभन्दा अलि धेरै सिरियस चाहिँ केही ठाउँहरूमा, काठमाडौँ उपत्यका लगायत कतिपय ठाउँहरूमा केही बढी सङ्क्रमणको जोखिम भएको छ र अहिले करिब 48वटा जिल्लामा निषेधाज्ञा छ र त्योमध्ये धेरै जिल्लाहरू आर्थिक क्रियाकलाप बढी हुने जिल्लाहरू छन्। काठमाडौँ आफै मुलुकको 1/3 आर्थिक क्रियाकलाप खास गरी उपभोगको हिसाबले हुने ठाउँ हो। यहाँको आर्थिक क्रियाकलाप चाहिँ कुण्ठित हुँदाखेरि समग्र उपभोग र चाहिँ अरू वातावरण समेतलाई असर गर्छ। त्यो हुनाले केही फरक त पर्छ, तर अहिले नै हामीले अहिलेको अवस्थामा ती लक्ष्यहरूमा हामी पुनरावलोकन गर्नुपर्ने या जानुपर्ने स्थिति चाहिँ बनिसकेका होइन। हामी जोखिम न्यूनीकरण गर्ने उपाय गऱ्यौँ भने र भदौभरिमा हामीले यो व्यवस्थापन गर्न सक्यौँ भने कुनै न कुनै रूपमा सामान्यीकरण पनि हुँदै जाने स्थिति रहन्छ। जस्तो अघि मन्त्रीज्यूले पनि भन्नुभयो, जस्तो हामीले सुरुमा जुन वैशाख र जेठमा चाहिँ हामीलाई राजस्व उठाउन एकदम समस्या पनि परेको थियो, खर्च धान्नै धाउजाउनु पनि अवस्था भएको थियो, तर असारमा चाहिँ त्यसमा सुधार पनि भयो। तर अहिले पछिल्लो समय जुन यो अहिले निषेधाज्ञा भयो, यसले आर्थिक गतिविधिहरू चाहिँ अहिले प्राय शिथिल अवस्थामा पुगेका छन्। यसले अब भोलि हाम्रो चाहिँ राजस्वमा केही असर पर्ला कि नपर्ला? अघि मन्त्रीले भने जस्तो काठमाडौँ जस्ता ठाउँहरूमा चाहिँ आर्थिक गतिविधि प्राय शून्य छन्, के छ हाम्रो आङ्कलन? होइन, पहिलो कुरा त हाम्रो राजस्वको दुईटा प्रमुख स्रोत हो। एउटा आयात हो, अर्को आन्तरिक आर्थिक गतिविधि हो। अघिल्लो आर्थिक वर्ष पनि हाम्रा आन्तरिक राजस्वका स्रोतहरू राम्रैसँग परिचालन भएका थिए, आयकर बढेकै हो र आन्तरिक उत्पादनमा हुने मूल्य वृद्धि कर चाहिँ उत्पादन घटेको कारणले अलिक कम भएको हो।
अहिले पनि आन्तरिक उत्पादनमा हुने मूल्यवृद्धि कर लक्ष्यअनुसार उठ्नलाई अहिलेकै स्थिति रहिरहँदा चुनौतीपूर्ण हुन्छ। जहाँसम्म आयातित वस्तुको हकमा छ ती वस्तुहरू अहिले पनि दैनिक जस्तो भन्सार बिन्दुमा चाहिँ 60, 70, 80 करोड 90 करोड दैनिक रूपमा राजस्व उठिरहेको छ र आयातमा आधारित राजस्व चाहिँ ठिकठिकै सामान्य ढङ्गले नै अघि बढिरहेको छ। मात्रै कुरा के हो भने अब स्थानीय तहहरूबाट स्थानीय प्रशासनले भनौँ जुन किसिमको निषेधाज्ञा जारी गरेको छ, अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ अवरोध गर्नु भएन, राजमार्गहरू अवरोध गर्नु भएन, मुख्य हाइवेबाट हुने आवागमनलाई रोक्नु भएन, खास गरी सामानको ढुवानीलाई रोक्नु भएन र त्यो गर्दाखेरि यो खालि राजस्वको मात्रै कुरा होइन, आपूर्तिको पनि कुरा हो। आधारभूत आपूर्ति हाम्रो उत्पादनबाट र बाँकी कुरा आयातबाट गर्ने हो। त्यो आपूर्तिमा अवरोध नआओस् भन्नको लागि हामी सजग हुनुपर्छ। आपूर्ति व्यवस्थालाई हामीले वितरण प्रणालीलाई बिगारेनौँ भने कुनै न कुनै रूपमा हाम्रो आन्तरिक राजस्वको स्रोत पनि बिग्रिँदैन। मुख्य कुरो औद्योगिक उत्पादन अहिले चाहिँ धेरै अघि बढ्ने स्थिति छैन। मुख्य कारण के हो भने त्यहाँ श्रम सम्बन्ध टुटेको छ। खास गरी श्रमिकहरू आफ्नो ठाउँमा जानुभएको छ, फर्किने स्थिति छैन। तराईतिरका धेरै उद्योग कारखानाहरूमा भारतीय श्रमिकहरूको प्रयोग गरिने गरे हो, त्यो ल्याएर काम गराउने स्थिति छैन। हामीले अलिक खुकुलो गरिदिँदाखेरिको स्थिति पनि हामीले बुझिहाल्यौँ नि, होइन? यो सबै कारणले मलाई के लाग्छ भने औद्योगिक गतिविधि र पर्यटनका गतिविधिलाई तत्कालै धेरै छिटो अघि बढाउने स्थिति छैन। तर अरू विकास निर्माणको कामहरू चाहिँ सामान्य गतिले अघि बढ्न सक्छ र आयात चाहिँ त्यसको लागि चाहिने, विकास निर्माणको लागि चाहिने आयात र उपभोगको लागि चाहिने आयात स्वाभाविक रूपमा भइरहन्छ। त्यसले गर्दाखेरि त्यो कुनै सङ्कटै आउने स्थिति चाहिँ रहँदैन भन्ने अनुमान हो। जस्तो आयातकै कुरा गर्दा मन्त्रीले मन्त्री भइसकेपछि पनि जस्तो कृषि जुन क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ त्यसको उत्पादनहरू बढाउने र त्यसको आयातलाई चाहिँ प्रतिस्थापित गर्ने भनेर कुरा गर्नु पनि भएको थियो, कार्यक्रम पनि ल्याउनु हो। जस्तो अहिले वाणिज्य बैङ्कहरूले चाहिँ 15% अब आगामी 2 वर्षभित्र चाहिँ 15% लगानी गर्नुपर्ने कुरा पनि आएको छ। तर अहिले पनि हामी जस्तो आलुकै आयात पनि वर्षेनी 36%ले चाहिँ बढिरहेको देखिन्छ तथ्याङ्कले। भनेपछि यसमा चाहिँ अब यो कृषिको वृद्धि बढाउनलाई चाहिँ सरकारको चाहिँ के छ? यस्तो हुन्छ, कुनै चिजको आयात बढे पनि छ, कुनै चिजको घटेको पनि छ। तपाईँले अघि राष्ट्र ब्याङ्कको तथ्याङ्क भन्दै हुनुहुन्थ्यो। राष्ट्र ब्याङ्ककै 12 महिनाको व्यापारको तथ्याङ्क हेर्नुभयो भने तरकारी फलफुलको आयात घटेकै छ अघिल्लो वर्ष, अझ अघिल्लो वर्षभन्दा यो बितेको आर्थिक वर्षमा घटेकै छ। चामलको आयात अलि धेरैले बढ्ने गर्थ्यो, अघिल्ला वर्षकै हाराहारीमा मात्रै छ। अघिल्लो वर्ष हाम्रो धानको उत्पादन अलिकति कम भयो, जसको कारणले अलिकति आयात बढेको हो र 2-3%ले चामलको आयात बढेको स्थिति छ। अनौपचारिक ढङ्गले फेरि हाम्रो धान निर्यात भएको पनि अवस्था पनि छ, त्यो हामीले बुझ्नुपर्छ। अब अहिले हामीले चाहिँ मासुजन्य, दुधजन्य, अन्डाजन्य कतिपय वस्तुहरूमा धेरै हाम्रो चाहिँ आयात कम हुँदै गएको छ। एकैचोटि सबै हुँदैन। कुनै उत्पादनहरू चाहिँ हामीले हाम्रो प्रतिस्पर्धात्मक क्षमतामा पनि भर पर्छ। खुला सिमाना छ, हामीले चाहिँ प्रतिस्पर्धी दरमा उत्पादन गर्न सकेनौँ भने हामीले ती सबै वस्तुको आयात रोक्न सक्दैनौँ। त्यसमा पनि भारतबाट हुने आयात हाम्रो द्विपक्षीय व्यापार सन्धिबाट हामी चाहिँ त्यसबाट पालना गर्नुपर्ने अवस्थामा हुन्छौँ। र कृषि सुधार शुल्क भनेको 5% तपाईँलाई थाहा छँदैछ। त्योभन्दा धेरै कृषि सुधार शुल्क लगाउन सकिँदैन। त्योभन्दा बढी लगाउँदाखेरिको अवस्थामा द्विपक्षीय व्यापार सम्झौताको कुरा हुन्छ। हाम्रा पनि प्राथमिक वस्तुहरू उता जान फेरि पाउँदैन। त्यो भएर मात्रै हो। त्यसो हुनाले अब अनुदानको रकम बढाइएको छ, अनुपात बढाइएको छ, मल अनुदान, ब्याज अनुदान, बिमामा अनुदान, कतिपय वस्तुहरूको समर्थन मूल्य। त्यसो हुनाले केही संरचनात्मक परिवर्तन हुँदैछन्। हामीलाई लाग्छ हामी क्रमशः धेरै वस्तुहरूमा क्रमशः आत्मनिर्भर हुँदै जान्छौँ। वस्तु विशेषमा चाहिँ हामी चाहेर पनि कतिपयमा हुन सकिँदैन, तर समग्रमा हेऱ्यो भने उत्साहजनक छ। र अहिले व्यापारमा आयातको भोल्युम घट्नुमा खालि व्यापारमा आएको अवरोध या त्यो भन्नुभन्दा पनि कतिपय कुराहरूमा आयात प्रतिस्थापन भएरै हो। त्यो तथ्याङ्क तपाईँले विश्लेषण गर्नुभयो भने त्यो देखिन्छ। कतिपय औद्योगिक कच्चा पदार्थमै हेर्नुभयो भने पनि, इभन औषधिमै हेर्नुहोस्, क्लिङ्करहरूकै कुराहरू गर्नुहोस्, यस्ता केही वस्तुहरू छन्। इभन तयारी पोसाकमा हाम्रा चाहिँ केही आफ्ना उत्पादनहरू अघि बढेका छन्। यी कुराहरूलाई हामीले हेर्ने हो भने
लक्षण चाहिँ सही बाटोमा अघि बढेको देखिन्छ। जस्तो अहिले यो बाह्य रोजगारी पनि घटेको छ र आन्तरिक रोजगारी पनि खुम्चिएको छ, यो सङ्कटको समाधान चाहिँ सरकारले कसरी गर्ला? बाह्य रोजगारीको अवसर कोभिडको कारणले खुम्चेको पनि हो। अर्को विश्वव्यापी आर्थिक मन्दी हुँदाखेरि थप रोजगारीका अवसरहरू सिर्जना हुँदैनन् कि भन्ने हामीलाई डर हो। तर अहिले के देखिराखेको छ भने अन्तर्राष्ट्रिय बजारमा श्रमिकको माग अहिले पनि भइरहेको छ। हामीले चाहिँ माग अनुसार श्रमिकलाई जान दिने भनेर पनि भनिसकेका छौँ। सुरक्षित ढङ्गले त्यहाँ ती मुलुकहरू सुरक्षित छन् भने र उनीहरूले सुरक्षित ढङ्गले ल्याउन चाहन्छन् भने दिने पनि भनेका छौँ। तर त्यो हाम्रो सहायक नीति मात्रै हो। मूल नीति भनेको आन्तरिक रूपमै हामीले रोजगारी बढाउने हो। यसमा दुईटा पक्ष, एउटा रोजगारी सिर्जना गर्ने, त्यसमा अहिले पछि आउँला। दोस्रो, सिर्जना भएको रोजगारी नेपालीले नै पाउने वातावरण बनाउने। अब उद्योग व्यवसायको साथीहरूलाई तपाईँले सोध्नुहोस्, 10औं लाख हामीले विदेशी श्रमिकलाई प्रयोग गरेका छौँ भन्नुहुन्छ। किनभने भनेको श्रमिक प्राविधिक यहाँ पाइँदैन, डेडिकेटेड पनि पाइँदैन भन्नुहुन्छ। अनि जुन बेला मैले श्रमिकहरूको अनिवार्य प्यान यो चाहिँ पर्सनल एकाउन्ट नम्बर राख्नुपर्छ करको लागि भन्दाखेरि हाम्रा यति मजदुर भारतीय छन्, कसरी यो सम्भव हुन्छ भनेर फेरि मुख फोर्न थाल्नुभयो। अनि धेरै ठाउँमा अहिले विदेशी श्रमिकहरू हुनुहुन्छ। त्यसलाई अब अहिले हामीले के गर्दैछौँ भने तालिमका कुराहरू, यो श्रमको स्किल ट्रान्सफर्मेसन भन्छ नि, सिप रूपान्तरण गर्ने, त्यो किसिमको सिप दिने किसिमका मान्छेहरू तयार गर्ने र तालिममा थुप्रो पैसा अहिलेको बजेटमा राखेको चाहिँ हाम्रै मान्छेलाई सिप तालिमहरू दिएर त्यो ठाउँ परिपूर्ति गर्ने। 8-10 लाख रोजगारीको त अवसर त्यहीँ प्राप्त हुन्छ। सबै विस्थापित नहोला, किनभने त्यहाँ धेरै ठुला प्राविधिकको पनि आवश्यकता छ। तर 4-5 लाख मान्छे त हामी श्रमिकै वर्गमा विस्थापित गर्न सक्छौँ। एउटा बाटो त्यो हेर्नु पर्यो। दोस्रो बाटो, अब अहिले कोभिडको बिचमा पनि रोजगारी कहाँ सिर्जना हुन्छ भन्दा हामीले स्वास्थ्य सुरक्षा त हेर्नै पर्यो। त्यसो हुनाले पृथक रूपमा काम गर्ने विकास निर्माणकै काममा हामीले लगाउने हो। औद्योगिक उत्पादन बढाउँदाखेरि अहिले त अन्तर्राष्ट्रिय बजारका कुराहरू पनि छन्। कतिपय अवस्थामा हामीले अन्तर्राष्ट्रिय आबद्धता भएको क्षेत्रमा निर्यात अहिले नै भोलि नै बढाइन्छ भन्न सकिने स्थिति छैन। पर्यटनको त झनै पनि छैन, किनभने मान्छे नै नहिँडिकन पर्यटन बढ्दो रहन्छ। यहाँ अनलाइन अथवा भर्चुअल केही पनि हुँदैन, त्यो चाहिँ फिजिकल मुभमेन्टै हो। त्यसो हुनाले पर्यटन क्षेत्रमा भएको अधिक श्रमलाई हामीले अन्यत्र क्षेत्रमा लैजानको लागि मैले अघि भनेको यो सिप रूपान्तरणको कार्यक्रममा हामीले अत्यन्त धेरै भइरहेका छौँ। ओजेटी भनेर उद्योग मन्त्रालय अन्तर्गत अन्त जब ट्रेनिङ गराएर उद्योग प्रतिष्ठानहरूमा राख्ने, सिटिभिटीबाट तालिम लिने र उद्यमशीलता लिएर स्व-उद्यमी पनि हुने। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रममा थप रकम राखेर त्यसको आधारबाट पनि स्थानीय विकास निर्माणमा लगाउने र स्थानीय तहलाई पनि त्यो काममा लगाउनको लागि अनुदान दिने। मूलत यी कुराहरू हुन्। यति कुराहरूमा अब हामीलाई के लाग्छ भने आर्थिक क्रियाकलापहरू त बढाउनु पनि पर्छ, नभए रोजगारी बढ्दैनन्। त्यस हुनाले स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउँदै रोजगारी सुनिश्चित गर्ने। त्यो सुनिश्चित नहुन्जेलसम्म रोजगारी र चाहिँ व्यावसायिक निरन्तरताको लागि हामीले वित्तीय व्यवस्थापन पनि गर्दै जाने। उद्योगहरूलाई चाहिँ मर्न दिनु भएन, पुँजी ह्रास हुन दिनु भएन। त्यही भएर यो चालु पुँजी कोष, पुनर्कर्जा कोष, सहुलियतपूर्ण कर्जा यी सबै गरिएको कारण पनि मूलत रोजगारीलाई सुरक्षित गर्न पनि हो। त्यसरी जान खोजिएको छ। त्यही त, जस्तो यो कोभिडको कारणले जुन उद्योग व्यवसायमा सङ्कट आएपछि उनीहरू पनि सरकारतिरै आश गरेर बसिरहेछन् र सरकारले पनि जुन बजेट मार्फत र त्यसपछि पनि हामीले जुन आर्थिक प्याकेजहरू घोषणा गरेका छन् त्यसको कार्यान्वयनको चरण चाहिँ अब कसरी अगाडि बढिरहेछ? होइन, त्यो ठिक हो। त्यो अपेक्षा स्वाभाविक हो। सङ्कटको बेला सरकार निजी क्षेत्रसँगै हिँड्नुपर्छ र चाहिँ निजी क्षेत्रको लगानीलाई ह्रास हुन दिनु हुँदैन। लगानीकर्ता उद्यमीको मनोबल गिर्यो भने हामीलाई उठाउन धेरै समय लाग्छ। पहिले द्वन्द्वकालमा हामीले भोगेकै पनि विषय रह्यो। त्यस कारणले त्यो मनोबल गिर्न नदिनलाई र व्यावसायिक निरन्तरताको लागि अहिले तत्काललाई परेको समस्या हल गर्नलाई 2-3वटा प्रबन्ध गरिएको हो। केही घोषणा त बजेटभन्दा अगाडि, मौद्रिक नीतिभन्दा अगाडि नै गरिएको थियो राहतको प्याकेजमा, जसमा ब्याङ्कहरूले ऋण तिर्ने अवधि पर सारियो, ब्याजमा छुट दियो, कतिपय ऋणहरूको पुनर्तालिकीकरण गरियो। ती त प्रक्रिया अघि बढेर धेरैलाई त्यो राहत पनि भएको छ। दोस्रो चाहिँ राष्ट्र ब्याङ्कको पुनर्कर्जा कोषको रकम 1 खर्ब पुर्याइएको छ र त्यसबाट त आह्वान भइवरी अब पुनर्कर्जा वितरण सुरु भएको छ।
कसैले के बुझ्नु भएको छैन भने यो पुनर्कर्जा कोषमा सरकारले पैसा हालेन भनेर पनि तपाईँहरूकै मिडिया मार्फत कतिले बोलेको सुन्छु म। त्यो होइन, राष्ट्र ब्याङ्क आफैसँग पुनर्कर्जा दिने कोष हुन्छ, त्यो उसैले सञ्चालन गर्ने हो। विधि बनाएर अब कार्यान्वयनमा गइसकेको छ, त्यसमा सरकारले छुट्टै पैसा बजेटबाट हाल्नु पर्दैन। अब बाँकी एउटा दुईवटा कुराहरू छन्। एउटा चाहिँ चालु पुँजी कोष, जसलाई हामीले व्यावसायिक निरन्तरताको लागि आफ्ना ज्यालादारी र श्रमिकहरूलाई तलब भत्तै दिन पैसा पुगेन भने त्यो चाहिँ हामी अहिले चाहिँ कन्सेसनल रेटमा दिन्छौँ र सहज स्थिति भएपछि तपाईँहरूले तिर्नुहोला भनेर त्यो चालु पुँजी कोषको चाहिँ कार्यविधि बनिसकेको छ। अब त्यसमा नेपाल सरकारले 1 अर्ब पनि राखिसकेको छ। अब कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा कम्पनीहरू, यस्तै चाहिँ दूरसञ्चारसँग सम्बन्धित हाम्रा कम्पनीहरूबाट उहाँहरूको चाहिँ जगेडामा रहेको रकमलाई हामीले निश्चित ब्याज दिएर त्यो कोषमा सार्ने, सरकारी कोषमा, र त्यसबाट त्यो 50 अर्बको कोष चाहिँ हामी छिटै नै केही हप्ताभित्रै सञ्चालनमा लिएर आउँछौँ। त्यसबाट पनि त्यो राहत हुन्छ। तेस्रो चाहिँ अब नयाँ व्यवसायमा पनि जानु पऱ्यो, पुरानो छोड्छौँ भन्नेलाई यो चाहिँ च्यालेन्ज फन्ड भनेर हामीले चाहिँ जुन राखेका छौँ, त्यो च्यालेन्ज फन्डलाई पनि अपरेसनलाइज गर्ने गरी कुरा अघि बढिसकेका छन्। र यसरी अब इनोभेसन, ओजेटी अनि यी सबै कर्जाका कार्यक्रमहरू र ब्याजमा चाहिँ अलिकति छुट दिने र ऋणलाई पुँजीकरण, ब्याजलाई पुँजीकरण गर्ने, ऋणलाई रिसेटलिङ गर्ने कुराहरूले उद्योगहरूलाई अहिलेलाई व्यावसायिक स्थिरताको लागि सबै उपयोगी हुन्छन्। अब बाँकी चाहिँ हामी पनि हेर्दैछौँ, अब जोखिमको अवधि बढ्दै गयो भने हामीले चालेका यी कदमहरू कति पर्याप्त हुन्छन्, यो प्रश्न त हामी सबै माथि छ र यो प्रश्न विश्व सामु माथि नै छ। अहिले हामीले सबै समस्याको समाधान खोजिसक्ने स्थिति बनेको पनि होइन र यो समस्या, कोभिडको समस्या बढिरहँदाखेरि हाम्रा जोखिमहरू र चाहिँ चुनौतीहरू थपिँदै जान्छन्। त्यही भएर हामीले अहिले अलिकति हामी सतर्क हौँ, जोखिम कम लिउँ, हामी आफै चाहिँ अनुशासनमा बस्यौँ भने सङ्क्रमणको डर हुँदैन। त्यो भएन भने हामी छिटै आर्थिक क्रियाकलापलाई सामान्य अवस्थामा ल्याउन सक्छौँ। त्यो भने आर्थिक जीवन पनि सहज हुन्छ भनेर अहिले अलि बढी जनचेतना, सचेतनाका कार्यक्रमहरू, स्वास्थ्य सुरक्षाका कार्यक्रमहरू सँगसँगै अघि बढाउनु परेको छ। आर्थिक पुनरुत्थान र स्वास्थ्य सचेतनाका कुराहरू, स्वास्थ्य उपचारका कुराहरू सँगसँगै लिएर जानुपर्ने हुन्छ। त्यसैमा अहिले सरकारले काम गरिरहेछ। जस्तो मञ्ज्यू अर्थमन्त्री भएर आउँदाखेरि जुन वित्तीय संहिता चाहिँ कार्यान्वयनको पहिलो फेजमा थियो, अहिले वित्तीय संहिता कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? त्यो बेला चुनौती पनि थिए, अहिले के छ? हेर्नुहोस्, हामीले वित्तीय संहिताको नामको अघिल्लो अभ्यास भनेको विकेन्द्रीकरण थियो। स्थानीय स्वायत्त शासन ऐन 2055 आएपछि हामीले एउटा केन्द्रीकृत शासन प्रणालीभित्र पनि केही विकेन्द्रित प्रणालीको अभ्यास गरेका थियौँ। त्यो हाम्रो एउटा सबल पाटो थियो। जीविस, गाविस, नगरपालिकाहरूमा स्रोत जाने, व्यवस्थापन गर्ने एउटा संयन्त्र थियो। तर त्यो अहिले त संहिता पछिकोमा त त्यो संरचना त रहेन। अब जिल्लाको विकासको संरचनै त्यो रहेन। भइसकेपछि अब हामीले कसरी अघि बढ्ने भन्दा कानुनी संरचना एउटा मुख्य कुरो थियो। त्यसमा हामीले सरकार आएपछि गरेका कुराहरू भनेको कानुनी व्यवस्था नै हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 थियो अनि अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074, दुईवटा ऐन बाहेक अरू केही पनि थिएन। त्यसपछि हाम्रो चाहिँ बजेट प्रणाली, लेखा प्रणाली, रिपोर्टिङ प्रणाली, लेखा परीक्षण प्रणाली, निकासा फकासा, यी सबै कुराहरूको व्यवस्थापन गर्नुपर्ने र सम्पूर्ण 753वटा स्थानीय तह अनि 7वटा प्रदेश र सङ्घको सरकार गर्दा 761वटा सरकारको विधि बनाउनु पर्ने थियो। दोस्रो कुरा, कुन अधिकार कता जाने हो? साझा अधिकारको कुराहरू छन्। एकल अधिकारको कुरा त संविधानमै थियो, त्यसलाई हामीले निक्षेपण गर्ने कुराहरू सिद्धिन्थ्यो। तर साझा अधिकारका विषयहरू मिलाउनु पर्ने एउटा जटिल विषय थियो। त्योसँग जोडिएको चाहिँ स्रोतको व्यवस्थापन पनि हो। प्राकृतिक स्रोतको वितरण के गर्ने, राजस्वको वितरण के गर्ने, त्यसमा न्यायिकता कसरी स्थापित गर्ने, भूगोलको हिसाबले र जनसङ्ख्याको हिसाबले अत्यन्त असन्तुलित प्रदेशहरू हाम्रा छन्। कोही अत्यन्त ठुलो जनघनत्व भएका प्रदेशहरू छन्, कुनै अत्यन्त थोरै जनघनत्व भएका, प्रादेशिक हिसाबले धेरै ठुलो, जनसङ्ख्याको हिसाबले साह्रै सानो प्रदेशहरू छन्। विकासका आवश्यकता पनि फरक छन्, स्रोतका सम्भावना पनि फरक छन्। त्यसको बिचमा स्रोतको बाँडफाँड यी सबै मिलाउनु पर्ने कुरा थियो र सुरुको अवस्थामा वित्त आयोग पनि गठन भइ नसकेको, एवं राष्ट्रिय योजना आयोग पनि गठन भइ नसकेको अवस्थामा
हामीले यो व्यवस्थापन गर्दै अर्थ मन्त्रालय र नेपाल सरकार सँगै लागेर त्यो व्यवस्थापन हुँदै गयो र स्रोतको बारेमा विनियोजनको बारेमा त्यति ठुलो बहस विवाद नगरी हामीले एउटा प्रक्रिया अघि बढायौँ। दोस्रो महत्त्वपूर्ण कुरा के थियो भन्नुहुन्छ भने दात्री निकायहरूसँगको सम्बन्ध। कतिपय आयोजनाहरू हिजो जिल्लामा चाहिँ कार्यान्वयन हुने गरी सम्झौता भएका छन्, कतिपय आयोजनाहरू स्थानीय तहमा कार्यान्वयन हुने गरी एग्रिमेन्ट भएका छन्। त्यस्ता आयोजनाहरू फेरि नयाँ संरचनाबाट अघि बढाउनु पर्यो। नयाँ कार्यविभाजन अनुसार सङ्घमा गरिने भनेका दात्री निकायबाट सञ्चालित आयोजना प्रदेश र स्थानीय तहमा जानुपर्ने भयो। तिनीहरूलाई सशर्त अनुदानको रूपमा पठाउनु पर्ने भयो। तल ती आयोजना ग्राह्य नहुने स्थिति पनि भयो। यस्ता द्वन्द्वहरू पनि क्रमशः हल गर्दै दात्री निकायहरूलाई पनि विश्वासमा लिँदै अहिले हामीले संहिता वित्तीय संहिताको कार्यान्वयनलाई एउटा सहज बिन्दुमा पुर्याएका छौँ। केही कुराहरू अझै सल्टाउन बाँकी छ। केही ऐनहरूमा संशोधन गरेर करका विषयमा दोहोरो नपर्ने गरी अथवा साझा अधिकारको विषयमा अझ सुनिश्चित हुने गरी प्राकृतिक स्रोतको चाहिँ बाँडफाँडमा रोयल्टीको जस्तो विषयको बाँडफाँडमा कानुनी नै व्यवस्था गरेर जाने अहिले हामी आयोगको सिफारिस र क्याबिनेटको निर्णयबाट गरिरहेका छौँ। त्यसलाई कानुनी बनाएर गर्नुपर्ने कुराहरू बाँकी छन्। तल पठाएको खर्चलाई मध्यकालीन खर्च संरचना अनुसार खर्च गर्ने र प्रतिफलमा आधारित खर्च गर्ने, स्थानीय तहको लेखा परीक्षणको प्रतिवेदन कसले बुझ्ने र कसले त्यसमा छलफल गर्ने, यो कुराहरू बाँकी नै छ। त्यसै गरी अलिकति आवधिक योजना बनाएर त्यसको आधारबाट राष्ट्रिय प्राथमिकता, प्रादेशिक प्राथमिकता र चाहिँ स्थानीय तहको प्राथमिकताको बिचमा तालमेल मिलाउने, यी भनेको सुधार गर्दै जानुपर्ने कुरा हुन्। तर आधारभूत रूपमा तिनै तहका सरकार फङ्सनल भएका छन् र 2 वर्ष अगाडिको तुलनामा अघिल्लो वर्ष बजेट कार्यान्वयन राम्रो भएको छ र हरेक वर्ष बजेट कार्यान्वयनमा खास गरी अनुमानको तुलनामा काम बढ्दै गएको छ। त्यसले चाहिँ अब संहिता वित्तीय संहिता स्थापित हुँदै गएको र चाहिँ सहज ढङ्गले अघि बढ्ने र एउटा सफल सङ्घीय राज्य प्रणालीको एउटा सफल उदाहरण नेपाल बन्न सक्छ भन्ने हामीले देखिरहेका छौँ अहिले चाहिँ। जस्तो यो कोरोनाको सङ्कट लम्बिँदै गयो भने यसले वित्त व्यवस्थापन र यो बजेट कार्यान्वयनमा चाहिँ कस्तो खालको चुनौती थपेर जस्तो लाग्छ मान्छेलाई? अब यस्तो हुन्छ, पहिलो कुरा के होला भने अहिले हामीलाई आजको मितिमा स्रोतको भन्दा स्रोतलाई खर्च गर्ने विषय अहिले भदौको दोस्रो हप्ता हुँदैछ। हेर्ने हो भने हामीले भएको स्रोत पनि खर्च गर्ने स्थिति बनेको छैन। अब मैले अघि भनिहालेँ 48 जिल्लामा निषेधाज्ञा छ। विकास निर्माणका कामहरू प्रभावित हुने नै भए त्यसले गर्दा। त्यसो हुनाले अब स्रोतका आफ्ना समस्या त छन्, तर पनि भएका स्रोतलाई पनि खर्च गर्न सकिँदैन कि भन्ने एउटा चुनौती यहाँ छ। अब स्रोतको विषयमा कुरा गर्ने हो भने राजस्वको अनुमान यथार्थपरकै छ अहिले हाम्रो र राजस्वमा तलमाथि सामान्य भए पनि अहिले हाम्रो सहायताको वातावरण राम्रो छ। अघिल्लो वर्ष कोरोनाकै बिचमा पनि हाम्रो बजेट ट्रेजरी सरप्लस भयो, 15-16 अर्ब बचत भएको छ र अहिले हामीले त्यो बिचमा यो बजेट सहयोग अन्तर्गत एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कबाट करिब 64-65 अर्ब हामीले नगद सहयोग पाएको थियौँ। त्योमध्ये करिब 54-55 अर्ब रुपियाँ अहिले सरकारसँगै छ र छिटै नै अब हामी थप सहयोग पनि प्राप्त गर्दैछौँ। करिब 20-30 अर्ब विश्व ब्याङ्कको नगद सहयोग फेरि पनि आउँदैछ। त्यसो हुनाले अब हाम्रो चुनौती भनेको र थप अहिले विश्व ब्याङ्क र एडिबीसँग हाम्रो सबैभन्दा ठुलो पोर्टफोलियो एग्रिमेन्ट छ र यो ठुलो एग्रिमेन्ट अनुसारको आयोजना अघि बढाउन नसक्दाखेरि बजेट त सन्तुलनमा भइरहन्छ, तर तल्लो तहको सन्तुलन जहाँ खर्च पनि कम हुन्छ, राजस्व पनि कम उठ्छ, सहायता पनि कम परिचालन हुन्छ, आर्थिक परिसूचकहरू हेर्दा ठिकै देखिन्छन्, मात्रै आर्थिक वृद्धि हुँदैन। अब आर्थिक वृद्धिलाई माथि उकास्ने गरी हाम्रो खर्च प्रणाली, आर्थिक वृद्धिलाई माथि उकास्ने गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने र यसमा ब्याङ्किङ क्षेत्रको भूमिकालाई प्रभावकारी रूपमा अघि बढाउनु पर्नेछ। त्यो भएन भने फेरि हाम्रो राजस्वको स्रोत पनि बढ्दैन। निर्माण ठ्याक्कै समयमा लागेन भने पनि राजस्व उठ्दैन। अनि विकास निर्माणका कामहरू भएनन् र चाहिँ ब्याङ्कबाट कर्जा प्रवाह भएन भने पनि राजस्वको स्रोत त खुम्चिन्छ फेरि। त्यो भएर कर्जा प्रवाह बढाउने, अहिले ब्याङ्किङ क्षेत्रमा असाध्यै धेरै तरलता छ, 2 खर्बभन्दा बढीको तरलता छ। अब गत वर्ष ब्याङ्कको निक्षेप 18% भन्दा बढीले बढ्यो, तपाईँको तथ्याङ्कमा त्यो देखाएको छ। कर्जा 12-13% मात्रै बढेको छ।
अब निश्चयको वृद्धि र कर्जाको वृद्धिलाई समान स्तरमा लैजान सक्नु परेको छ र त्यसलाई उत्पादक क्षेत्रमा लगाउनु पर्यो। अलिकति अघि तपाईँले भने जस्तै कृषि र चाहिँ उत्पादनशील उद्योग, त्यसमा पनि साना मझौला उद्योगमा लगाउनु पर्यो। त्यसले आर्थिक क्रियाकलाप बढाउँदा राजस्वको आधार फराकिलो हुन्छ र खर्च गर्ने क्षमता बढाउन सकियो भने त्यो राजस्वको पनि लक्ष्य प्राप्त हुन्छ। त्यसो हुनाले अहिलेको समस्या चाहिँ टक्क वित्त व्यवस्थापनको समस्या हो, तर त्योभन्दा ठुलो चाहिँ भएको स्रोतलाई कसरी कार्यान्वयन गर्ने भन्ने चुनौती चाहिँ अहिले हाम्रो सामु छ। र खास गरी ब्याङ्किङ क्षेत्रमा तरलता पर्याप्त भएको र वैदेशिक स्रोत र केही मात्रामा अरू आन्तरिक स्रोतबाट पनि तत्काल खर्चलाई अघि बढाउन चाहिँ सरकारसँग त्यो क्षमता छ, निजी क्षेत्रसँग त्यो क्षमता छ। अब वातावरण चाहिँ हामीले बनाउनु पर्यो, कोभिड नियन्त्रण गर्न सक्नु पर्यो। त्यस्तोमा चाहिँ जुन यो सङ्कट लम्बिँदै जाँदा सरकारले लिएको जुन सुखी नेपाली समृद्ध नेपाली सुखी नेपालीको जुन लक्ष्य छ त्यो र अनि 15औं योजनाको जुन लक्ष्य, त्यसमा पनि पुनरावलोकन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछन्। के हो यो, यसमा गर्नुपर्ने अवस्था हो अथवा प्रतिविधि यस्तो हुन्छ? समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा यो दशकौँको आकाङ्क्षा हो। विकसित मुलुक अब हामी सन् 2030 सम्ममा 25 भन्दा पछि गएर विकसित मुलुकको अवस्थामा पुग्ने हाम्रो त्यो आकाङ्क्षा हो। त्यहाँ पुग्नलाई पहिले हामी त अल्प विकसित मुलुकबाट माथि जानु पर्यो नि। अल्प विकसित मुलुकबाट माथि जाने र सन् 2022 मा हामी त्यहाँबाट माथि जान्छौँ भनेका छौँ। तीनटा परिसूचक अल्प विकसितबाट माथि जानेमा पहिलो र दोस्रो परिसूचक, त्यस तीनटा परिसूचकमा दोस्रो र तेस्रो ह्युमन क्यापिटल र आर्थिक भल्नरेबिलिटीमा हामी योग्य भइसकेका छौँ। अब प्रति व्यक्ति आयो, अहिले $1100 को हाराहारीमा हाम्रो छ। अब अर्को वर्षसम्म $1200 क्रस गऱ्यौँ भने हामी आएको हिसाबले पनि त्यहाँबाट माथि उक्लने हुन्छौँ। अल्प विकसित मुलुकबाट माथि गएपछि समृद्धिको कुरा आउँछ। दोस्रो कुरा गरिबी र समृद्धि पनि हेर्नुपर्छ। अहिले 16-17% नेपालीहरू गरिबीको रेखामुनि छौँ। त्यसलाई त हामीले 5% भन्दा तल झार्न सक्नु पर्यो नि। त्यसो हुनाले यो गरिबीको लक्ष्यमा हामीले कति प्रगति गर्न सक्छौँ। कोभिडले हामीलाई अलिकति सेटब्याक गर्छ कि भन्ने डर पनि छ। त्यो भएर रोजगारीमा हामीले बढाउनु पर्यो र ज्यालाका दरहरू खुम्चिन दिनु भएन, ज्याला घट्न दिनु भएन, आम्दानी घट्न दिनु भएन श्रमजीवी वर्गको अथवा गरिब वर्गको। यो कुरामा ध्यान दियो भने हामी निरपेक्ष गरिबीबाट पनि क्रमशः माथि हुँदै जान्छौँ। अब यी नै कुरा चाहिँ 15औं योजनामा छन्। 15औं योजनाको यो अहिले नै 2-3 महिनाकै बिचमा या अघिल्लो वर्षको 4-5 महिनाको बिचको तथ्याङ्कको आधारबाट हामीले त्यति धेरै अहिले नै पुनरावलोकन गर्नुपर्छ भन्ने होइन। हामीले अहिलेसम्म हासिल गरेका जग बलिया छन्, त्यसको आधारबाट हामीलाई सहज परिस्थिति हुने बित्तिकै हामीले द्रुत काम गरेर हाम्रो नोक्सानी भएको समयलाई क्याचअप गर्नुपर्छ। उदाहरणको लागि हामीलाई छिटो आर्थिक वृद्धिमा जान अघि तपाईँले भनेका परिसूचकहरू, हामीलाई बाह्य क्षेत्रमा समस्या छैन, हामीलाई सरकारी वित्तको क्षेत्रमा समस्या छैन। अहिले हामीलाई व्यापार बाह्य लगानी र ब्याङ्किङ क्षेत्रको लगानी, ब्याङ्किङ स्थायित्व सबै कुरा हेर्ने भने लगानीको वातावरण त कायमै छ। मात्रै टुटेको भनेको यो डर, सन्तास, कोभिडको डरले चाहिँ उत्पादन चाहिँ श्रमिकसँगको सम्बन्ध टुटेको, भैँचालोको बेला यस्तो सबै संरचना भत्केको पनि त होइन। भत्किएको भनेको अलिअलि हाम्रो मनोबल खस्केको हो कि भन्ने छ। यसलाई हामीले खस्किन दिनु हुँदैन, मैले बोलै छु। त्यसो हुनाले हामी रिकभर गर्छौँ। मात्रै के हो भने यो सङ्क्रमणलाई हामीले जोखिमलाई हामीले न्यूनीकरण गर्न नै जानुपर्छ र हाम्रा व्यापारिक सम्बन्ध भएका मुलुकहरू, हाम्रा श्रम सम्बन्ध भएका मुलुकहरू पनि कसरी बढ्नुहुन्छ यसमा हाम्रो मार्ग, विकासको मार्ग निर्भर गर्छ। पर्यटन अन्तर्राष्ट्रिय कुरो भयो, विदेशी लगानी अन्तर्राष्ट्रिय विषय भयो, हाम्रो निर्यात व्यापार अन्तर्राष्ट्रिय कुरो भयो र हाम्रो बाह्य श्रम बजार पनि अन्तर्राष्ट्रिय कुरो भयो। त्यसैले अन्तर्राष्ट्रिय रूपमा यिनीहरू कति छिटो सुधार हुँदै जान्छन् त्यसको आधारबाट मात्रै हामीले हाम्रा लक्ष्यहरू पुनरावलोकन गर्ने नगर्ने तर्फ जानुपर्छ। अहिले अलिक छिटो हुन्छ यो विषयमा हामीले निर्णय गर्न। जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर बारम्बार भन्दै आउनु भएको छ। तर त्यसको बावजुद पनि भ्रष्टाचारका कुराहरू बेला बखत आइरहेका छन्। खास गरी यो ठेक्कापट्टामा चाहिँ जुन मोबिलाइजेसन रकमका नाममा जुन 20% सरकारले
रकम दिन्छ त्यसले भ्रष्टाचार बढायो भन्ने कुरा पनि छ। मन्जुको चाहिँ यसमा के छ भने यो रोक्नुपर्ने हो अथवा के हो, मोबिलाइजेसनले नै भ्रष्टाचार बढेको हो कि के हो? जब भ्रष्टाचार संस्थागत भएको हुन्छ त्यसलाई निर्मूल गर्न लामो समय लाग्छ। अलि पछिल्लो चरणमा भ्रष्टाचार सम्बन्धी कारबाही गरिएपछि विवरण बाहिर आएपछि भ्रष्टाचार धेरै भएको देखिया छ। भएका भ्रष्टाचारलाई लुकाउने छुपाउने कारबाहीमै नलगेपछि त नभए जस्तो देखिन्छ नि। समस्या कार्पेट मुनि राखेको या कार्पेट बाहिर आएको यति मात्रै कुरो हो। तर यति भन्दै पनि निर्मूल गर्नलाई हामीले लामो प्रयास गर्नुपर्छ। राजनीतिक सामाजिक आर्थिक परिपाटीहरूमै हामीले धेरै सुधार गर्नुपर्ने कुराहरू छ। खालि दुईटा कुरा म तपाईँलाई भन्छु यसमा। पहिलो कुरो ठेकापट्टासँग सम्बन्धित विषय। भ्रष्टाचारमा ठेकापट्टा मात्रैको कुरो होइन, यो मान्छेको मनोवृत्तिसँग जोडिएको विषय हो। ठेक्का प्रथाले पनि त्यसले प्रयोग गर्न खोज्छन्, त्यो एउटा प्रणाली हो। त्यहाँ अन्त पनि यस्ता सम्भावनाहरू भइरहन्छन्। त्यसो हुनाले हाम्रो नीतिहरू कसरी अघि बढाएका छन्, जस्तो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन भएर सरकारी रिसोर्स दुरुपयोग नहोस् भनेर ऐन त हाम्रै पालामा म अर्थमन्त्री भएपछि नै बन्यो नि त। अब सरकारी स्रोतमा त्यहाँ दायाँ बायाँ गर्ने कुराहरू, नक्कली चेक काट्ने कुराहरू, चेक काटेर पनि बार्गेनिङ गर्ने कुराहरू त घटे नि। अहिले त रियल टाइममा पेमेन्ट हुन्छ नि त, होइन? यस्ता सानातिना कुराहरू एउटा कुरो भयो। दोस्रो कुरो, सार्वजनिक खरिद ऐन त अहिले चाहिँ संशोधन चाहिँ उता संसदमा गएको छ। तर नियावलीमा संशोधन गरेर त्यो 20% मोबिलाइजेसन दिनेलाई घटाएर 10% गरियो। 10%मा पनि 5% मात्रै दिने र निश्चित समयमा काम नभएमा त्यो पनि फर्फिट हुन्छ र चाहिँ थप 5% पनि दिँदैन भनेर बढीमा 10% भन्दा नदिने गरिया छ। ठेक्काकै सन्दर्भमा बहुवर्षीय ठेक्का सम्बन्धी नीति नभए चाहिँ बहुवर्षीय स्रोत नभए पनि बहुवर्षीय ठेक्का लगाइदियो अनि त्यसपछि 20% पैसा दियो, पैसा लगाएर दुरुपयोग गर्यो। बहुवर्षीय ठेक्का दिने विधिमै मापदण्ड बनेर मन्त्री परिषदमा त्यो छलफलमा छ र अब त्यो ठेक्काको प्रणाली पनि व्यवस्थित हुन्छ। अरू खरिद पनि, म सञ्चार मन्त्री पनि छु अहिले, तपाईँले सम्झिनु होला मैले सञ्चार मन्त्रालय सम्हालेकै दिन के भनेको थिएँ, सञ्चार मन्त्रालय अन्तर्गतका सबै खरिदहरू, सेक्युरिटी प्रेस होस्, सेटेलाइट होस्, अरू कुनै पनि खरिदहरू हुन् अथवा दूरसञ्चारका चाहिँ स्पेक्ट्रम र चाहिँ फ्रिक्वेन्सीहरूको वितरणसम्म होस्, सबै अक्सनबाट हुन्छन्, प्रतिस्पर्धाबाट हुन्छन्, बोल कबलबाट हुन्छन् भनेका थिएँ। त्यो कुराहरू कार्यान्वयन गर्दै आएको छौँ। हामी पारदर्शी हुँदै जानु पर्यो विधिमा। हाम्रा प्रयोगहरू खास गरी प्रविधिको प्रयोग गरेर विद्युतीय माध्यमबाट हामीले बिडिङ गर्ने, खरिद गर्ने कुरा गऱ्यो भने आफै रेकर्डेड हुन्छ, प्रतिस्पर्धी हुन्छ र तेस्रो कुरो हाम्रो आफ्नो मनोबल र हाम्रो आफ्नो चाहिँ यो रोक्ने इच्छा शक्ति पनि बढी हुनु पर्यो। यो क्रमशः अब घट्दै जान्छ। मन्जु आफै अर्थविद पनि हुनुहुन्छ, लामो समयदेखि विदेशी दात्री संस्थाहरूसँग यहाँको सम्बन्ध राम्रो पनि छ। अहिलेको अवस्थामा विदेशी दात्री संस्थाहरू नेपालमा सहयोग गर्न चाहिँ कतिको उत्साहित देखिनु भएको छ, के छ यहाँ? दुई किसिमको छ। एउटा चाहिँ बहुपक्षीय, एउटा द्विपक्षीय। द्विपक्षीयको त तपाईँलाई हामीलाई केही एमसिसी, बिआरआई लगायतका भारत चीनका अरू सहयोगका कुराहरू पनि छन्, त्यसमा पछि आउँला। तर बहुपक्षीयको रूपमा चाहिँ हामीले कुरा गर्ने हो भने मुख्यतः विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, युरोपियन युनियन लगायतका बहुपक्षीय संस्थाहरू हुन्। उहाँहरू सबैले नेपाललाई प्रोग्राम लोन, खास गरी पोलिसी लोन भनेर हामीले तिमीले यो राम्रो रिफर्मको कामहरू गर्छौ भने हामी तिमीलाई सोझै पैसा जम्मा गरिदिन्छौँ भनेको रकमै यो वर्षको बजेटमै 1.25 खर्ब जति मैले त्यो राख्न सकेको छु। बजेट सपोर्ट गर्ने भनेको चाहिँ ब्ल्याङ्क चेक दिने हो, विश्वासमा दिने हो। 20-30 अर्बभन्दा बढी बजेट सपोर्ट हामीले अहिलेसम्म पाएको थिएनौँ। अहिले त 1 खर्बभन्दा धेरै माथिको हामीले बजेट सपोर्ट परिचालन गरेका छौँ। हाइएस्ट लेभलको चाहिँ सहायताको एग्रिमेन्ट एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कसँग भएको छ। अबको चुनौती अघि मैले भने कार्यान्वयनको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले हामीलाई कोभिडकै सन्दर्भमा पनि ठुलो हाम्रो कोटाको 100%सम्म रकम दिएको छ र फेरि पनि दिने कुराहरू भइराखेको छ। द्विपक्षीय रूपमा पनि अब बेलायती सरकारले, हिजो पनि मैले बेलायती राज्य मन्त्रीसँग कुरा गर्दै थिएँ, हामी चाहिँ 46 मिलियन पाउन्ड हामी सहयोग गर्छौँ, अनुदान दिन्छौँ भन्नुभएको छ। युरोपियन युनियनको पनि त्यस्तै छ। अरू मुलुकहरूले पनि सहयोग गर्न तत्परता देखाएका छन्। तर एउटा के हो भने नेपालले पारदर्शी ढङ्गले यो खर्च गर्छ, आर्थिक पुनरुत्थान र कोभिड नियन्त्रणमा यसलाई खर्च गर्छ।
लेखा प्रणाली, लेखा विधि, लेखा परीक्षणका विधिहरू, रिपोर्टिङहरू प्रतिफलमा आधारित भएर खर्च गर्ने कुरा गर्छ र नीतिगत सुधार गरेर निजी क्षेत्रको लागि पनि राम्रो लगानी मैत्री वातावरण बनाउँछ भन्ने उहाँहरूको अपेक्षा हो। निजी क्षेत्रको लगानी पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। सरकार र निजी क्षेत्र अन्योन्याश्रित हुन्छन्। हेर्नुहोस्, धेरै मुलुकमा अमेरिकी सरकारले सहयोग बढाउने भयो भने अमेरिकी लगानीकर्ता यहाँ आउँछन्, बेलायती सरकारले सहयोग बढाउने भयो भने बेलायती जनता यहाँ लगानी गर्न आउँछन्। त्यही भएर मैले लगानी सम्मेलन गरिरहँदा दात्री पक्षहरूसँग पनि धेरै कुराकानी गर्नु परेको कारण त्यो हो। त्यसरी जाँदाखेरि अघिल्लो वर्ष हाम्रो डुइङ बिजनेस इन्डेक्स राम्रो भयो। भलै यो वर्षको त सुनिहाल्नुभयो होला, डुइङ बिजनेसको चाहिँ मै विवाद आयो र मैले त्यो कुरा सुन्नु पनि भएको थियो होला। अघिल्लो वर्षै पनि मैले यो प्रसङ्गमा उठाएको थिएँ कि मलाई यो विधिमै शङ्का छ भनेर मैले भनेको थिएँ। अर्थमन्त्रीले चाहिँ असन्तुष्टि प्रकट गरे भनेर मिडियाले लेख्यो भने, तर मेरो त्यो असन्तुष्टि चाहिँ केही तर्क र केही शङ्कामा आधारित थियो। भलै त्यस्तो नहोस्, हाम्रो क्रेडिबल संस्थाबाट भएका कामहरूलाई हामी सबैले स्वीकार्ने र विश्वासमा गर्ने वातावरण बनोस्। डुइङ बिजनेसको इन्डेक्स राम्रो भएकोले हामीले गत वर्ष चाहिँ लगानीको प्रतिबद्धता राम्रोसँग लगानी बोर्ड मार्फत, उद्योग विभाग मार्फत धेरै ल्याउन सक्यौँ नि त, होइन? खर्बौँ खर्बको चाहिँ प्रतिबद्धता आएको छ। यसरी अब अहिले हामीले भन्ने हो भने छिटोभन्दा छिटो त्यो विश्वासलाई कायम राखेर लगानी बढाउन सक्यो भने दात्री निकाय र चाहिँ लगानीकर्ताहरू दुवै विश्वस्त हुन्छन्। अब छिमेकी मुलुकहरूसँगको सहयोगको वातावरणलाई पनि हामीले सुधार गर्नुपर्छ। द्विपक्षीय रूपमा पनि हामीले यसलाई सुधार गर्दै जानुपर्छ। जस्तो यो बहुप्रत्यक्ष, जस्तो अघि पनि मन्जुले भन्नुभयो, एमसिसी र बिआरआईको अहिले पछिल्लो स्ट्याटस चाहिँ के हो? एमसिसीको चाहिँ संसदमा विचाराधीन छ यो अनुमोदन गर्नुपर्ने विषय। त्यसमा हाम्रै पार्टी नेकपाभित्र अलिकति केही बहस चलिएको छ। अस्ति भर्खरै महासचिवजीको नेतृत्वको कार्यदलले पनि त्यसमा केही परिमार्जनसहित अघि बढाउन सकिने भन्नुभएको मैले बुझेको छु। त्यसमा हामीले केही स्पष्ट हुनुपर्ने कुराहरू, केही परिमार्जन गर्न सकिने ठाउँ छन् भने त्यो सम्झौताले दिएको ठाउँमा परिमार्जन गर्ने कुराहरू र काहीँ समझदारी बढाउनु पर्ने कुराहरू छन्, त्यो गरेर एमसिसीलाई अघि बढाउने। र एमसिसी त्यो आयोजना चाहिँ हाम्रो आयोजना हो। लप्सीफेदी रातमाटे हेटौडा र यता बुटवल जाने हाम्रो विद्युत आयोजना चाहिँ हाम्रो आयोजना हो। त्यो आयोजना अघि बढाउनु छ र एमसिसीले चाहिँ बिचमा रेटिफिकेसन नभई सहयोग गर्दैनौँ भनेको थियो। अहिले पछिल्लो चरणमा उहाँहरू विदेशी कन्सल्टेन्टहरू र यो इन्टरनेसनल कम्पिटिटिभ बिडिङ गर्ने कन्सल्टेन्टहरूको तलब भत्ता चाहिँ हामी आफै दिइदिन्छौँ अहिले भन्ने किसिमको आशय पनि देखाउनु भएको छ। उहाँहरूको प्रतिबद्धता कायमै छ, सरकारको प्रतिबद्धता कायमै छ। प्रक्रियाका कुराहरू मिलाएर यसलाई अघि बढाउन सकिन्छ भन्ने नै हामी सबैको धारणा हो। त्यसै अनुसार एमसिसी अघि बढिरहेको छ। केही प्रारम्भिक कामहरू पनि अघि बढिरहेका छन्, जग्गा अधिग्रहण लगायतका। अब बिआरआईकोमा चाहिँ बिआरआईसँग सम्बन्धित प्रोजेक्टहरू 8-10वटा प्रोजेक्टहरू हामीले चाहिँ गत वर्ष महामहिम राष्ट्रपति चीनका भ्रमण गर्दै बेलादेखि अघि बढाएका छन्। हामी फागुनमा ती आयोजनाहरूको प्रक्रिया अघि बढाउने गरी वार्तामा बस्नेवाला थियौँ। कोभिडले सबभन्दा पहिले चीनलाई नै प्रभावित गर्यो, त्यसपछि हाम्रो वार्ता अघि बढाएका छैनन्। अहिले हामी भिडियो कन्फरेन्सिङ गर्दैछौँ र त्यसको आधारबाट ती आयोजनाहरू अघि बढाउने कुरा भएको छ र पुरानै आयोजनाहरू जस्तो चक्रपथको विस्तारको काम अब अघि बढाउँछौँ भन्ने भएको छ। अरण्यको राजमार्ग अहिले त अवरुद्धै भएको छ, त्यसलाई अझ सहज गर्ने र छिटो प्राथमिकताका साथ अघि बढाउने भन्ने कुरा छ। केही टनल, खास गरी यो साप्रोबेसी टनल र चाहिँ टोखादेखि साप्रोबेसी रसुवागढीसम्मको टनलको कुरा र अरू केही रेलवेका सर्वेक्षणहरू अघि बढाउने कुराहरू छन्। यसरी हामी बिआरआईमा पनि इन्गेज भइरहेका छौँ र अहिले व्यक्तिगत हाम्रो चाहिँ आवागमन अथवा व्यक्तिगत चाहिँ छलफल मिटिङ नभएको भर्चुअल मात्रै मिटिङ भएको र हाम्रा कतिपय प्राविधिकहरूको आवागमनमै कठिनाइ भएकोले अलिकति ढिलो भएको छ यो कोभिडको कारणले। मलाई लाग्छ यो दुईटै परियोजनाहरू सन्तुलित ढङ्गले अघि बढाउने र यो भनिरहँदा मैले अर्को पनि भन्नुपर्ने हुन्छ। भारतीय सहयोगका साना साना विकास आयोजनाहरू थिए, ती आयोजनाहरू पनि हामीले सहमत भइसकेका छौँ। कार्यान्वयन गर्ने म्याद पनि थपिसकेको छ र त्यो भारतीय अनुदानका आयोजनाहरू पनि अब क्रमशः कार्यान्वयनमा जाने अवस्था बनेका छन्। र यो सहायताको कुरा गर्दा हामीले द्विपक्षीय बहुपक्षीयलाई सन्तुलित ढङ्गले राष्ट्रहितमा प्रयोग गर्दै जाने हो।
सरकारले त्यसैमा काम गरेको छ। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मज्यू चाहिँ अर्थ त्यसपछि सञ्चारसँग पनि जोडिनु भएर यो आर्थिक र प्रविधिलाई चाहिँ मिलाएर अगाडि बढाउनका लागि चाहिँ सरकारले कसरी काम गर्दैछ? हेर्नुहोस्, पहिलो कुरा त अहिलेको अर्थतन्त्र ज्ञानमा आधारित हो। ज्ञान केले दिन्छ? सूचना प्रविधिले पनि दिन्छ। अनि त्यही भएर हामीले डिजिटल नेपाल फ्रेमवर्क भनेर सरकारले कार्यान्वयनमा ल्याइ पनि सकेको छ। कृषिलाई कसरी सूचना प्रविधिको माध्यमबाट व्यवसायीकरण गर्दै जाने, आधुनिकीकरण गर्दै जाने, उद्योगहरूमा कसरी चाहिँ प्रविधिको उन्नत प्रयोग गर्दै जाने, यातायात क्षेत्रमा, शहरी विकासका क्षेत्रमा, अब सरकारको गभर्नेन्स खास गरी शासकीय कुरामा अघि मैले भनेको त्यो खरिदमा अथवा चाहिँ सरकारी कामकाजमा हामीले विद्युतीय प्रणाली प्रयोग गर्ने बित्तिकै त्यहाँ धेरै कुरा स्वतः पारदर्शी हुन्छन्। त्यस्तो चाहिँ शासकीय प्रबन्धमा सूचना प्रविधिलाई कसरी प्रयोग गर्ने, शिक्षा स्वास्थ्यमा अब अहिले त अनलाइन एजुकेसनदेखि लिएर अनलाइन चाहिँ तपाईँको चाहिँ स्वास्थ्य सेवाहरू दिने कुराहरू, यी सबै कुराहरू अघि बढाउनु छ। यी कुराहरू गर्दा अब हाम्रो प्रविधिको प्रयोग उच्चतम ढङ्गले हामीले चाहिँ सबै अर्थतन्त्रका सबै अवयवहरूमा गर्नु छ, एउटा कुरो। दोस्रो कुरो, यस्तो प्रविधि प्रयोग गरिरहँदा एउटा त हामीले सबै जनतामा त्यो प्रविधिको पहुँच पुगोस् भनेर पनि ख्याल गर्नुपर्छ। होइन भने सबैभन्दा बढी प्रविधिमा जसको पहुँच छ त्यो नै अत्यन्त लाभान्वित हुने र यो डिजिटल डिभाइडले गर्दा समाज फेरि असमान हुँदै जाने डर हुन्छ। त्यो नहोस् भन्नको लागि सूचना प्रविधिमा सबैको पहुँच, त्यसको उच्चतम प्रयोग गरेर चाहिँ उत्पादकत्व बढाउने र आधुनिक समाज निर्माण गर्ने र आर्थिक वृद्धिको मात्रै कुरा होइन नि, आर्थिक विकासको कुरा हो। आर्थिक विकासपछि समग्र विकासको कुरा हो। अनि समग्र विकासले समृद्धिमा जाने कुरा हो। अघि तपाईँले भनेको समृद्धिमा पुग्नलाई त समग्र विकासमा पुग्नु पर्यो। त्यसो हुनाले सूचना प्रविधिको उच्चतम प्रयोगबाट आर्थिक वृद्धि हुँदै समग्र विकास र समृद्धितर्फ लैजानलाई सूचना प्रविधिको प्रयोग गर्न सक्नुपर्छ। त्यसको लागि पूर्वाधार विकास, कानुनी संरचनाहरूको तयारी, जनशक्तिको विकास अनि साइबर सुरक्षा। अहिले त विश्वव्यापी रूपमा फेरि सूचना प्रविधिको प्रयोगमा सुरक्षाका प्रश्न पनि त्यतिकै उठेका छन्। त्यो पनि समाधान हुने गरी र हाम्रा संस्थाहरू सुदृढ गर्ने, सूचना प्रविधिमा जोडिएका संस्थाहरू र आम सञ्चारलाई हामीले त्यसतर्फ सचेत गराउने र सञ्चार जगतको सहयोग बिना सरकार एक्लैले समाजलाई परिवर्तन गराउन सक्दैन। त्यसो हुनाले आम सञ्चार जगतको भूमिका, त्यसमा सरकारको सहयोग र सहकार्य, यसलाई सँगसँगै अघि बढाएर अर्थतन्त्रसँग जोड्नुपर्छ। आर्थिक क्रियाकलाप भएन भने सबभन्दा पहिले के प्रभावित हुन्छ? विज्ञापन। त्यसबाट के प्रभावित हुन्छ? विज्ञापनको आधारमा चल्ने सञ्चार माध्यम। त्यसो हुनाले यो एकअर्कामा आपसमा जोडिएका विषय छन्। संयोगले अहिले म दुईटै मन्त्री छु, त्यो दुईटैलाई मिलाएर लाने प्रयास गरिरहेको छु। मन्त्रीको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। मेरो पनि धन्यवाद छ। आदरणीय दर्शकहरू, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को कार्यक्रममा हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।